ढाङडुङ्गे कुरेली समाजसेवाले 19,730 रुपियाँ सहयोग दिनुभएको छ। त्यस्तै कालाखोलाबाट 10,200 उहाँहरूले दाई भाउजूहरूले सहयोग दिनुभएको छ र नारायणपुर चारबैज्ञा चर्चबाट पनि 2,505 रुपियाँ सहयोग भएको छ। त्यो सबै सहयोग क्रोसियाबाट 54,660 रुपियाँ र हामीले यहाँ उठाएको 35,120 रुपियाँ सहयोग गरेर 1,22,215 रुपियाँ उहाँहरूलाई सहयोग भएको छ। सबै सहयोगी मनहरूलाई हाम्रो तर्फबाट अनि दाई भाउजूहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। देश विदेशमा जति छन् अब त्यति सहयोग दिएर एकदम मेरो श्रीमतीले बजाइदिएकोमा धेरै धेरै धन्यवाद छ। मुरी मुरी सबै त्यति पैसा सहयोग नगरिदिएको भए सायद मेरो श्रीमती आज संसारमा हुने थिएन। छोराछोरीको सन्तानहरूको त्यो सपनालाई पनि यहाँ मिसाउनु भएको छ भाउजूको उपचारको लागि। हाम्रो नेपालको पूर्वदेखि पश्चिमबाट सहयोग गर्नुभएको छ त्यो विदेश जानुभएका साथीहरू, म उहाँहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु। तिलबहादुर थापा मगर हुनुहुन्छ, उहाँ बागलुङ जिल्लाको हुनुहुन्छ, उहाँले 20 युरो सहयोग दिनुभएको छ। त्यस्तै दीपक सिंह खत्री नवलपरासीको हुनुहुन्छ, उहाँले 10 युरो सहयोग गर्नुभएको छ। सुरेन्द्र साइनी नवलपरासीकै हुनुहुन्छ, उहाँले पनि 10 सहयोग गर्नुभएको छ। मान्डोज घिसिङ हुनुहुन्छ, उहाँ रामेछाप जिल्लाको हुनुहुन्छ, उहाँले 10 सहयोग गर्नुभएको छ। सहयोग भनेको मानिसको हृदयले गर्ने हो, प्रेमले गर्ने हो, कर्तव्यले गर्ने हो र खुसीले गर्ने हो। अनि त्यो सहयोग भनेको हरेक मानिसको जीवनको लागि एउटा चाहिँ आशा हो अथवा यो बिहानीको घाम जस्तै हो। यो सहयोगले पक्कै पनि उहाँलाई जीवन दिनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। नमस्ते, भिलेज मिररबाट यहाँलाई हार्दिक स्वागत छ। अनि मेरो फेसबुक पेज बार्दलीको कथाबाट पनि यहाँलाई सम्झना गरेँ। आज म सङ्कट परेको, एकदमै कष्ट भएको, पीडा भएको ठाउँमा आएको छु। यो खोराई उपमहानगरपालिका 9 डुबी चौरमा आएको छु। यहाँ दाई हुनुहुन्छ, दाईको ज्योति उहाँ 27 वर्ष हुने बेला गुमेको थियो। उहाँले अहिले संसार देख्नुहुन्न, उहाँको ज्योति गुमेको 17-18 वर्ष भइसक्यो। अब उहाँको 3 छोराछोरी हुनुहुन्छ अनि आमा हुनुहुन्छ। उहाँको सहारा भनेको यहाँ भाउजू हुनुहुन्थ्यो, रिता बुढा मगर। उहाँ भाउजू पनि यस्तै इन्डिया गएको बेला चन्देश लागेर अथवा बिरामी भएर घर फर्किनुभयो। घर फर्केपछि उहाँको उपचारको लागि एकदमै कष्ट भयो, अप्ठ्यारो भयो। त्यसपछि सहयोगी हाटहरू अगाडि बढेका छन् र त्यो सहयोगी हाटहरू बढिसकेपछि सहयोगी हाटहरू लिएर उहाँहरूको बिचमा आएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो हुन्छ मानिसको जिन्दगी अथवा यो जीवन जिउनको लागि कति कष्ट गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामी यहाँबाट शिक्षा लिन सक्छौँ। अब भने म यहाँ बिरामी हुनुभएको भाउजूसँग थोरै कुराकानी गर्छु। भाउजू नमस्कार। नमस्ते। अलि बिछेक हुनुभएको छ? अलि भएको के पनि अस्तिदेखि त्यो सुरुमा बिरामी भएको भन्दा आजकल अलि भएको छ जे होस्? हजुर, सुरुमा त मन चाहिँ चिन्दैन थियो। बेहोसमै हुनुहुन्थ्यो अरे भन्ने कुरा सुनेको थिएँ म पनि। मान्छे चिन्दैन थिए, रातभरि कराएको कराए कराएको कराए चिच्याएको चिच्याए अनि मान्छे चिन्दैन थिए। अनि खास यो दुख्ने के हुन्थ्यो भाउजू? यो सास बुझिन्थ्यो। ए, सास बुझिने, अरू केही हुनुहुन्थ्यो? सासै बुझिने, हिँड्न नसक्ने गर्थे। फोक्सोमा तपाईँको प्रब्लम भयो कि? अनि सबैको सहयोगले गर्दाखेरि अहिले त अलि ठिक हुनुभएको छ? हजुर। धेरैजना साथीहरूले सहयोग दिनुभयो, 1,22,000 जति सबैजनाले ढाङडुङ समाजदेखि हाम्रो पहलमा पैसा आयो। जे होस्, तपाईँलाई अलिकति सहुलियत होला भनेर हामीले पनि मेहनत गऱ्यौँ। अब तपाईँ निको हुनुहोला, अहिले त अलिकति ठिक हुनुभएको छ नि? हजुर, पहिलाभन्दा अलि भएको छ। उहाँहरूले सबले सहयोग नगरे त म त मर्जन्थे। अनि डक्टरले के भन्छ, फेरि चेक गर्न आउने भन्छ? हिजो गयौँ, त्यो त फेरि बोलाइदियो कि अरे यिनीहरू गयौँ, मलाई बाहिर बाल्यो अरे। ठिक छ भाउजू, अलिकति बोल्न पनि गाह्रो भइरहेछ होइन, सुस्वास्थ्यको कामना सहित भाउजूसँग कुराकानी यही तुङ्ग्याम। म दाईसँग कुराकानी गर्छु। तपाईँ 17-18 वर्ष मेरो आँखाको ज्योति गुमेको भनेर भन्नुभयो दाई, होइन? अनि अहिले कसरी बाँचिरहनु भएको थियो तपाईँ? अहिले कसरी बाँच्ने र अहिले श्रीमतीको घरमा बाँचेको थियो। श्रीमतीले बाहिर काम गर्ने, कता कता घेरमुखी गर्ने, कता कता कहाँ कहिले कहाँ कहिले कमाउने, ल्याउने, नुन पानी र
राशन पानी सब जुटाइदिने अनि छोराछोरी पढाउने पनि भाउजूले होला हैन पढाउने सब उनको जिम्मा म चाहिँ अब घरमा बच्चाहरु ल यो गर उ गर खानाहरु बनाऊ एकदम त्यो समयमा खाना पिना बनाऊ खा कति कति वर्षका छन् बाबु नानीहरु एउटा 10 वर्षको छ एउटा 9 वर्षको छ यो एउटा 4 वर्षको छ 4 वर्ष अब 5 वर्ष अनि 10 वर्षकोले पनि भात पकाउँछन् बाबुले नानी छ ए नानी नानीले पकाउँछन् पकाउँछ हजुरले त पकाउन सक्नु हुन्न होला नि मलाई गाह्रो हुन्छ खाना पकाउनु जान्दैन उ फेरि यो गर उ गर मात्र भन्छ बनाउनु जान्दैन अब अलिकति भाउजूकै केसतिर जाम होइन भाउजू कति हो त्यहाँ आउनुभयो इन्डियाबाट यहाँ बिरामी भएर इन्डियाबाट 10-12 गते आयो 12 गते आयो दस बाह्र गते आयो 12 गते आयो भदौको 12 गते ए बिरामी भएरै आउनुभयो नि उहीँबाट बिरामी एकजना मान्छे बेहोसमा आयो उहीँबाट एउटा मान्छे कसले ल्यायो त फेरि भाउजूले एकजना उहीँ सँगै गएको एकजना छेमेकी थियो तिमीले ल्याएको एकजना महिला थियो ए बेहोस अवस्थामा आउनुभयो उहाँबाट बेहोसमा के हो उहीँ तपाईँको यो 20 बादमा इन्डियाको बादमा ल्याउँदा ल्याउँदा उहीँ बेहोस भएको रे एकचोटि उहीँ आज बेहोस भएको यहीँ रहेको भनेको उहीँ चिच्चाई कराई के गरे अनि पछाडि तिन गाडी मान्छेले के गरिकन पानी हाल के जग्गा नि तुल्सीपुरले तुल्सीपुरले नै पैसा फेरि थिइनँ यहाँ सही साबरका थिएन त्यो भएर हाले तुल्सीपुरमा तपाईँलाई जानकारी दिएँ तुल्सीपुर चित्त लिन अब नेपालगञ्ज लिन हो भने नेपालगञ्ज लिन जाने भन्दा अब पैसा थिइनँ आने जाने मान्छे जहाँ पठाउनु पऱ्यो म चाहिँ यस्तो लिन जाने उहाँ उहाँदेखि पछाडि फेरि जस्तो हुन्छ चिया हुन्छ त्यो गाडीवाला सल्लाह गरेर पैसा लिएर यहाँ बरु तुल्सीपुर आउँछु भाडा तिमीहरू तुल्सीपुर त ल्याइदियो भने ड्राइभर खोलासँग कुरा गर्यो त्यहाँ लिनु गयो त्यहाँबाट ल्याउँदाखेरि त्यहाँ त हामीले त चिन्दैन पो बिरामीले त को सुन्ने र आत्तिकाहरू यत्र भए छन् हामी त कोन कोन चिन्दैन कोहीले अनि उहाँबाट त्यो ल्या छिमेकी ल्याउने मान्छेले हामीले जिम्मा लगाइदियो अब जिम्मा लगाइदिएपछि अब त्यहाँबाट फेरि भाडा उडा टेरेर त्यहाँबाट घर ल्यायौँ घर ल्यायौँ र त्यो रात त अब अब घर ल्यायौँ चिने अब बोल्ने कहाँ क्या भयो क्या डुब्छ क्या भने हामी त चिन्दैन कोहीले त्यहाँबाट फेरि सिधै पराबिनमा लग्यौँ खैराती खैराती त यहाँ त भरा नगर यस्तो सिकिस बिरामी त हामी यहाँ गर्दैनौँ बरु सिधै लैजाऊ भरेकोमा महेन्द्र हस्पिटल त्यहाँ पनि त्यहाँ लग्यौँ त त्यहाँ त लग्यौँ त पैसा छैन हामी 2025 कति थियो त्यसले खाएको भरा बजारे त्यहाँ हाम्रो कान्छा मामाहरूबाट कता कताबाट को कान्छा मामा हाम्रो त्यहाँ मामाहरू कता कता सही साबर काटेको पनि के गर्यो त्यहाँ भरा नगर गऱ्यौँ भरा नगर्ने बेला अब के बनाएको अब 9-10-11 हजार त्यही खर्च भएको उसै त्यो भरना गरेको थिएन मजाले कुस डिस्काउन्ट गरेर कुस पैसा गरेर के गरिकन 4 दिन 5 दिन राख्यो त्यहाँबाट बिरामीले जति सिक्यो चाहिँ यसले त अब दिल्ली तरमा पहिला आयुषमा हाल्यौँ त्यहाँ एउटा आयुषमा नानी सन्चाउने छैन औषधीतिर पुरा महँगो लाग्छ यसो यसो के ताइतिन के किराले खाएछ त्यो कारणले यस्तो समस्या आएछ भनिदिनु भयो अनि पछाडि हामी त के किरा केले खाएको अब जेन्दे दिन्छ त्यही तिन किरा खाएर त्यस्तो बनायो के भने अब के भएर हामीले त होइन बिरामी जति सिकेछ भन्ने डर लागेको छ बजार त्यसो गर्दा गर्दा आयुषमा राख्दा देशको न होस आउने न दिमाग आउने न उपचार सन्चो हुने के पनि पत्ता नलाग्ने कि आयुषमा राखेको भने त्यहाँबाट अब कि त्यो बिरामी सन्चो हुन्न अब भेन्टिलेटरमा हाल्ने भन्ने लाग्यो त्यो डाक्टरहरू भेन्टिलेटर हाल्ने भन्दाखेरि त बिरामी लास्टै सिकिस रहेछ यो त राम्रो चाल होइन यो भन्दा पनि निकाल्नु हुने भयो उपचार कति सन्चो भन्नु भन्यो भने त्यहाँबाट निकाल ल्याइदिउँ घरै ल्याउनुको घरै ल्याइदिउँ घरै ल्याइसकेपछि फेरि बिरामीलाई चाप्यो होला बिरामीले त होइन उहाँ पनि चाप्यो त्यो त्यति सलामी मात्र चराइरहेछन् औषधी पानी कि चालु नगरिरहेको रहेछ नि त्यहाँ देखभाल राम्रो नगरेको क्या भएर पैसा भयो अब भट्टाभट औषधी पनि महँगो महँगो लाग्ने होइन औषधी हस्पिटलहरूले पनि मान्छेको ज्यानसँग खेलबाड गर्छ खेलबाड गर्ने व्यापार गर्छन् कि अनि त्यहाँ मेरो हालत हेरे होइन अहिले अब पैसाहरू कहाँमा ल्याउँछ भने उपचार सोर किनेको सलाई मात्र तँगाइदिएको अरू औषधी पानी जे कि नगर ल्याएको कि बिरामी छर्पिरहेको छु त्यो औषधी पानी किनेको छर्पिरहेको छु यहाँबाट चाल निकाल मैले कि दिन्न पानी पनि नदिने गरेँ अब कि नदिने गरेँ कि अस्पतालमा अनि हामीले पनि हेर्नु नदिने दिनको जम्मा 1 घन्टा मात्र हेर्नु दिने उहाँ जाने बेला हात पाउँछ र मैले यहाँबाट निकाल्यो भनेको छ बिरामीले फोन सुत्याएको उहाँ हत्या गर्यो भने पछाडि थिएँ अब बिरामीले निकाल्न भनेर नै उहाँ डाक्टर डाक्टरहरूले उहाँ भेन्टिलेटरमा हाल्ने भन्ने अनि यस्तो भयो यहाँ उपचार हुने रहन्छ भन्यो हामीले त्यहाँबाट निकाल्यो अब यहाँ ल्याउनु भयो यहाँ ल्याइसकेपछि फेरि तुल्सीपुर लग्नु भयो यहाँबाट फेरि बिरामीले फेरि जति फेरि कराउन लाग्यो कराउने बेला फेरि यहाँबाट फेरि स्वाद त फेरि उहाँ लग्यौँ फेरि राबले ल्याएको थियो उमा मोतीपुर भन्ने ठाउँमा
अब त्यहाँ उपचार गरेपछि कति दिन बस्नु भयो त्यहाँ अञ्चल अस्पताल? फेरि अञ्चल अस्पतालमा फेरि कति एक हप्ता बस्यौँ त्यहाँ बस्नुभयो? एक हप्ता बस्दाखेरि कि फेरि फरक हुने गयो त्यहाँ, अनि फरक हुने गएर जाँदाखेरि अब अलि बसाल्छ कि भन्थ्यौँ, अरू केलेर बन्न लग्ने बिचरा डाक्टर साहबले सबै ठिक भइसकेको छ, अब फेरि सामुनि सामुनि छ, अब बढी फेरि ज्वरोले फर्कायो भने बढी भयो भने फर्काइल्याउनु, नत्र अब यहाँ बसेर क्या गर्छ बिचरा, ऊ मात्र खर्च मात्रै, ऊ मात्र औषध पानीले भइजान्छ, बुढो घर गइज, बुढो समस्या बढी भयो भने फर्काएर घर ल्याउनु, नत्र अब यहाँ बसेर क्या गर्छ, अब यहाँ त अस्पतालमा ऊ हुन्छ, लैजानु घर भन्नु भयो फेरि फर्काएर ल्याउनु। अहिले चाहिँ भात भात खाने अरू पानी खाने यस्तो त गर्नु भएको छ? अलिअलि त खान्छ, अलिअलि त खानापिना अलिअलि खान्छ, बिरामी मान्छे पनि चिन्नु, मान्छे पनि चिन्छ, अब जे होस् आशावादी हुनुहोस् होइन, यो धेरै साथीहरूले सहयोग गर्नु भएको छ, अहिले वर्षौँ भएको छ, धेरै भएको छ। अब मैले तपाईँसँग भन्नुपर्छ, धेरै साथीहरूले 1,22,000 सहयोग दिनुभएको साथीहरूले, साथीहरूलाई के भन्नुहुन्छ? तिनीहरूलाई अब देश विदेशमा जति छन् अब त्यति सहयोग दिएर एकदम मेरो श्रीमतीले बजाइदिएकोमा धेरै धेरै धन्यवाद छ। मुरी मुरी सबै देश विदेशमा जति छन् दाजुभाइ दिदीबहिनी, अब नेपालमा विदेशमा जति छन् सबैले धेरै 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 त्यति पैसा नउठाइदिएको भए, त्यति पैसा सहयोग नगरिदिएको भए सायद मेरो श्रीमती आज संसारमा हुने थिइनँ कि। त्यस्तो त्यस्तो अब बजाइदिनु भयो, अहिले चाहिँ धेरै विषय बना भएको छ त्यो उनको सहयोगले गर्दा। आदरणीय दर्शक महानुभावहरू, हाम्रो दाइसँग कुराकानी गऱ्यौँ, भाउजू बिरामी हुनुहुन्छ। अब म सहयोगी दाताहरूको नामहरू वाचन गर्नेछु। तपाईँहरूले अहिले भर्खरै कुराकानी सुन्नुभएको थियो, हामी दाई र भाउजूसँग कुराकानी गरेका थियौँ, उहाँहरूलाई आएको सहयोग मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु, वाचन गर्न चाहन्छु। यो किन वाचन गर्न खोजेको भन्दाखेरि, यो पारदर्शिताको लागि वाचन गरेको, हामीले जति विदेशबाट अथवा यहीँ उठाउनु भएको छ रिता भाउजूको सहयोगको लागि जति पैसा दिनुभएको छ, हामीले त्यत्तिकै पैसा लिएर यहाँ आएका छौँ र उहाँहरूको हातमा दिएका छौँ। म सबैभन्दा पहिले कुरेसियाबाट पठाउनु भएको साथीहरूको नाम वाचन गर्न चाहन्छु। उहाँहरूले आफ्नो पसिना आँसु सबै कुरा काटेर अथवा आफ्नो छोराछोरीको सन्तानहरूको त्यो सपनालाई पनि यहाँ मिसाउनु भएको छ भाउजूको उपचारको लागि। हाम्रो नेपालको पूर्वदेखि पश्चिमबाट सहयोग गर्नुभएको छ त्यो विदेश जानुभएका साथीहरू, म उहाँहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु। तिलबहादुर थापा मगर हुनुहुन्छ, उहाँ बागलुङ जिल्लाको हुनुहुन्छ, उहाँले 20 युरो सहयोग दिनुभएको छ। त्यस्तै दीपक सिंह खत्री नवलपरासीको हुनुहुन्छ, उहाँले 10 युरो सहयोग गर्नुभएको छ। सुरेन्द्र साइनी नवलपरासीकै हुनुहुन्छ, उहाँले पनि 10 सहयोग गर्नुभएको छ। मान्डोज घिसिङ हुनुहुन्छ, उहाँ रामेछाप जिल्लाको हुनुहुन्छ, उहाँले 10 सहयोग गर्नुभएको छ। अनि दुर्गाजी उहाँको कुन जिल्लाको यहाँ नआएको हुनाले हामी लेख्न सकेनौँ, उहाँले 5 युरो सहयोग गर्नुभएको छ। केशव खत्री हुनुहुन्छ, उहाँ नवलपरासीकै हुनुहुँदो रहेछ, अनि 5 सहयोग गर्नुभएको छ। प्रेम घरती हुनुहुन्छ, उहाँको पनि ठेगाना नभएको हुनाले हामी भन्न सकेनौँ, उहाँले 5 युरो सहयोग गर्नुभएको छ। सुशील श्रेष्ठजी हुनुहुन्छ, उहाँ धरानबाट पूर्व धरानबाट सहयोग गर्नुभएको छ, उहाँले 5 सहयोग गर्नुभएको छ। उहाँहरू पुरै क्रोएसियामा हुनुहुन्छ है। अनि मोहन कुमार राई हुनुहुन्छ, खोटाङबाट हुनुहुन्छ, उहाँले 10 युरो सहयोग गर्नुभएको छ। कमल बुढा मगर हुनुहुन्छ, उहाँ रुकुमको हुनुहुन्छ, उहाँले पनि युरो 10 सहयोग गर्नुभएको छ। सुरज तामाङ हुनुहुन्छ, उहाँ सुन्दर जलको हुनुहुँदो रहेछ, उहाँले पनि 10 युरो सहयोग गर्नुभएको छ। आसाङ तामाङ हुनुहुन्छ, उहाँ रामेछापको हुनुहुन्छ, 10 युरो सहयोग गर्नुभएको छ।
रुपेश चौधरी हुनुहुन्छ, उहाँ रूपन्देहीको हुनुहुँदो रहेछ, उहाँ 10 सहयोग गर्नुभएको छ। राजेश चौधरीजी हुनुहुन्छ, उहाँ पनि नवलप्रासीकै हुनुहुँदो रहेछ, रु 10 सहयोग गर्नुभएको छ। अरविन्द चौधरी हुनुहुँदो रहेछ, उहाँको ठेगाना छैन यहाँ, 10 सहयोग गर्नुभएको छ। तेम्बा शेर्पाले सहयोग गर्नुभएको छ, रु 10 सहयोग गर्नुभएको छ, उहाँको पनि ठेगाना छैन। राम पौडेलजीले पनि 10 सहयोग गर्नुभएको छ, उहाँको पनि ठेगाना छैन। अशोक कुमार चौधरीजीले पनि युरो 10 सहयोग गर्नुभएको छ, उहाँको पनि ठेगाना छैन। भीम गौतमजी म्याग्डीबाट हुनुहुन्छ, उहाँ युरो 10 सहयोग गर्नुभएको छ। त्यसपछि बलबहादुर जीसीजीले उहाँको पनि ठेगाना छैन, 10 सहयोग गर्नुभएको छ। निमटेन्डी शेर्पाजीले 10 सहयोग गर्नुभएको छ, उहाँको पनि ठेगाना छैन। त्रिभुवन चौधरीजीले युरोमा 10 सहयोग गर्नुभएको छ। ललितराज भट्ट हुनुहुन्छ, उहाँ युरो 5 सहयोग गर्नुभएको छ। सातजन ग्याम्पो हुनुहुन्छ, युरो 10 सहयोग गर्नुभएको छ। शेरबहादुरजी हुनुहुन्छ, उहाँले युरो 5 सहयोग गर्नुभएको छ। विमल श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि युरो 5 सहयोग गर्नुभएको छ। धलिराम थानेट हुनुहुन्छ, युरो 5 सहयोग गर्नुभएको छ। नवीन बुढामगर हुनुहुन्छ, उहाँ 10 सहयोग गर्नुभएको छ। प्रवीण बुढामगर हुनुहुन्छ, युरो 10 सहयोग गर्नुभएको छ। प्रकाश ओली हुनुहुन्छ, युरो 10 सहयोग गर्नुभएको छ। मस्तपुन हुनुहुन्छ, उहाँ युरो 10 सहयोग गर्नुभएको छ। कृष्ण थापा हुनुहुन्छ, युरो 10 सहयोग गर्नुभएको छ। यामबहादुर गा मगर हुनुहुन्छ, उहाँले युरो 10 सहयोग गर्नुभएको छ। नन्दबहादुर बुढामगर हुनुहुन्छ, उहाँले पनि 10 सहयोग गर्नुभएको छ। ब्र्याङ्को भनेर भन्नुभएको छ, नाम ब्र्याङ्को, हामीले इङ्ग्लिसबाट साभार गरेको भएको हुनाले अलिकति मिस्टेक हुनसक्छ, क्षमा दिनुहोला। ब्र्याङ्को भन्ने साथीले 10 सहयोग गर्नुभएको छ। निरप्रसाद घिमिरे सिन्धुलीको हुनुहुँदो रहेछ, उहाँले 12 सहयोग गर्नुभएको छ युरो। नगेन्द्र कुमार साइनी नवलपरासीबाट हुनुहुन्छ, उहाँले 10 सहयोग गर्नुभएको छ। सुमन सुनवार डोलखाबाट हुनुहुन्छ, उहाँले युरो 20 सहयोग गर्नुभएको छ। श्याम चौधरी हुनुहुन्छ, उहाँ 5 गर्नुभएको छ। दीपक रावलजी हुनुहुन्छ, उहाँले पनि 5 गर्नुभएको छ। बिरबल यादवजी हुनुहुन्छ, उहाँले पनि 5 सहयोग गर्नुभएको छ। पिके सुब्बाजीले युरो 10 सहयोग गर्नुभएको छ। र प्रेम कुमार गौतम हुनुहुन्छ, उहाँले युरो 5 सहयोग गर्नुभएको छ। विक्रम चौधरीजीले युरो 2 सहयोग गर्नुभएको छ। मनबहादुरजीले युरो 5 सहयोग गर्नुभएको छ। 45 जना साथीले क्रोसियाबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। नेपालीमा यो कन्भर्ट गर्दाखेरि 54,600 रुपियाँ हुँदो रहेछ। यो सहयोगको लागि हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ, र त्यसमा पनि अझै विशेष आभार हाम्रो नन्द बुढा मगर भाइ हुनुहुन्छ, परिवर्तन गाउँपालिका 1 धानाबाराका भाइ हुनुहुन्छ, उहाँले विशेष पहल गर्नुभएको छ। त्यसै सुरज तामाङ भाइले, उहाँ सुन्दरीजलको हुनुहुँदो रहेछ, अनि त्यसपछि दीपक सिंह खत्री नवलप्रासीको भाइ हुनुहुन्छ, उहाँहरू तिनैजनालाई अझै विशेष धन्यवाद, र अरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ घोराईदेखि काठमाडौँसम्म सहयोग दिनुभएको छ, म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। दम्बर बहादुर बुढा मगर हुनुहुन्छ, कुरेली गेस्ट हाउस नयाँ बस पार्कमा उहाँको कुरेली गेस्ट हाउस छ, रु 3,000 सहयोग गर्नुभएको छ। यज्ञ बुढा मगर हुनुहुन्छ, बुढा हार्डवेयर घोराई 13 दाङ निवासी हुनुहुन्छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ, रु 5,000 सहयोग गर्नुभएको छ। विमल बुढा मगर हुनुहुन्छ, कर्मज्योति तेडर घोराई 13 निवासी हुनुहुन्छ, रु 2,500 सहयोग गर्नुभएको छ। प्रेमबहादुर रोका मगर हुनुहुन्छ, परिवर्तन गाउँपालिका 1 कुरेली रोल्पाका, उहाँले 1,000 सहयोग गर्नुभएको छ। प्रदीप बुढा मगर हुनुहुन्छ, ग्रिन पिस होटेल सञ्चालक, परिवर्तन गाउँपालिका 1 रोल्पाको हुनुहुन्छ, 1,105 उहाँले सहयोग गर्नुभएको छ। रामकुमार बुढा हुनुहुन्छ, परिवर्तन गाउँपालिका 1 इपालधारा रोल्पाको हुनुहुन्छ दाइ, उहाँले 2,000 सहयोग गर्नुभएको छ। राकेश बुढा मगर हुनुहुन्छ, उहाँ पनि परिवर्तन गाउँपालिका 1 इपालधारा रोल्पाकै हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। अनि इन्द्रबहादुर बुढा मगर घोराई 13 निवासी हुनुहुन्छ हाम्रो दाइ, रु 500 सहयोग गर्नुभएको छ। धनुकान्त बुढा मगर भूमि गाउँपालिका 6 रुकुमका दाइ हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। अनि इक बहादुर रोका मगर उहाँ परिवर्तन गाउँपालिका 1 रोल्पाका हुनुहुन्छ, उहाँले 4,005 रुपियाँ सहयोग गर्नुभएको छ। प्रेमसरी रोका मगर उहाँ न्यू कुरेली होटेल घोराई 14 सञ्चालन गर्नुभएको छ, उहाँले 1,005 सहयोग गर्नुभएको छ। मनिषा रोका मगर
हुनुहुन्छ उहाँ घोराई 13 दाङ निवासी हुनुहुन्छ उहाँले पनि 1500 गर्नु भएको छ भीमबहादुर रोका मगर परिवर्तन गाउँपालिका एक लिक्याङ को भाइ हुनुहुन्छ उहाँले 1100 गर्नु भएको छ जम्बु सुनार परिवर्तन गाउँपालिका एक दालिम निवासी हुनुहुन्छ उहाँले रु 500 गर्नु भएको छ अनि जुनकुमारी बुढा मगर र जुनकुमारी रोका मगर उहाँ दुवै जनाको नाम पनि मिलेको छ बस पार्कमा सिलाई कटाई गर्नुहुन्छ घोराई 14 बस्नुहुन्छ उहाँले 500 गर्नु भएको छ मालबहादुर बुढा मगर न्यू दर्शन साइबरका प्रोप्राइटर तथा मगरा टिभीका सञ्चालक हुनुहुन्छ घोराई 15 बस्दै आउनु भएको छ उहाँले 5100 गर्नु भएको छ अनि भीमप्रकाश बुढा मगर घोराई 13 डुमर गाउँ निवासी हुनुहुन्छ उहाँले 5100 दिनुभएको छ डम्बर बुढा मनै भए होइन गेमिसाला बिना उखु फर्म मेरो फर्म छ घोराई 17 बस्छु मैले 2100 गरेको छु सबै साथीहरूले 37120 रुपियाँ भाउजूको उपचारको लागि सहयोग दिनुभएको छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद त्यसपछि सहयोग दिने सहयोगदाताहरू हुनुहुन्छ काला खोलाबाट मैले उहाँहरूको नाम वाचन गर्न सकिनँ 10200 रुपियाँ सहयोग गर्नुभएको छ धेरै साथीहरूले सहयोग गर्नुभएको छ यो पहल विशेष मानिसहरूबाट भएको छ जस्तै धाङडुङ्गे समाजबाट भएको छ अनि हामीहरू बाटो भएको छ अनि काला खोलाबाट पनि साथीहरूले आफै सहयोग गर्नुभएको छ म उहाँहरूको एकमुष्ट रकम वाचन गर्न चाहन्छु ढाङडुङ्गे कुरेली समाज सेवाले 19730 रुपियाँ सहयोग दिनुभएको छ त्यस्तै कालाखोलाबाट 10200 उहाँहरूले दाई भाउजूहरूलाई सहयोग दिनुभएको छ र नारायणपुर चारबज्ञ चर्चबाट पनि 2505 रुपियाँ सहयोग भएको छ त्यो सबै सहयोग क्रोसियाबाट 54660 रुपियाँ र हामीले यहाँ उठाएको 35120 रुपियाँ सहयोग गरेर 122215 रुपियाँ उहाँहरूलाई सहयोग भएको छ सबै सहयोगी मनहरूलाई हाम्रो तर्फबाट अनि दाई भाउजूहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सहयोग भनेको मानिसको हृदयले गर्ने हो प्रेमले गर्ने हो कर्तव्यले गर्ने हो र खुसीले गर्ने हो अनि त्यो सहयोग भनेको हरेक मानिसको जीवनको लागि एउटा चाहिँ आशा हो अथवा यो बिहानीको घाम जस्तै हो यो सहयोगले पक्कै पनि उहाँलाई जीवन दिनेछ भन्ने कुरा मैले विश्वास लिएको छु र सहयोगी मनहरूलाई फेरि विशेष धन्यवाद साथै यो समस्यालाई उक्याएर सहयोगी मनहरू कहाँ पुर्याइदिनु हुने मगरा टिभी जनआवाज नेपाल र थुर्प अनलाइनलाई पनि विशेष धन्यवाद छ साथ र संयोजन गर्नुहुने धाङडुङ समाज र धाङडुङ समाजका अध्यक्ष नारायण प्रसाद रोका मगर हाम्रो काकालाई पनि विशेष धन्यवाद छ यो हाम्रो अभियानलाई भौतिक रूपमा एकदमै कष्ट मोलेर सहयोग दिनुहुने भेनाजु दत्त बुढा मगरलाई पनि धेरै धेरै धन्यवाद र अन्त्यमा हाम्रो धाङडुङ समाजका सल्लाहकार कैलाश रोका मगरलाई आफ्नो छोटो कुराकानी राखिदिनको निम्ति अनुरोध गर्दछु रिता बुढा जो कि अहिले जन्डिस के अरे बिरामी भएर पनि उहाँले क्यान्सरले पीडित हुनुभएकोले अब उहाँलाई हामीले केही रकम हस्तान्तरण गरौँ 122215 रहेछ अब यो मानवीय सेवा गर्ने विशेष गरेर मैले डम्बर बुढाजीलाई म विशेष धन्यवाद दिन चाहन्छु किनभने उहाँको पहलमा यो देश विदेशबाट विशेष गरी क्रोसियाबाट जुन पैसा उहाँले जुन आह्वान गर्नुभएको थियो आर्थिकको उहाँको आर्थिक स्थिति एकदमै नाजुक भएको हुनाले जुन आह्वान उहाँहरूले गर्नुभयो धानुङ्गे समाजले जुन आह्वान गर्नुभयो अनि त्यो आह्वानको अनुरूप जुन हामीले यो पीडितले जुन रकम दिन पाए त्यसमा हामी सबैले आफ्नो धर्म निभाउनुपर्छ र यस्ता रोग उहाँ कसैले पनि नलागोस् कसैले लागे पनि सबैले आफ्नो ठाउँमा सक्ने जति सके नसकेले अब आफ्नो मनबाट त्यो सहयोगको भावना राख्नुपर्ने हुन्छ जो एउटा मगरा टिभी र त्यसकै हाम्रा पहलकर्मी डम्बर बुढा मगर जीले जुन पहल गर्नुभयो एकदम सराहनीय छ रोलपाली धानुङ्गे समाजले एकदमै परिवारबाट हार्दिक कृतज्ञता अप्नाउन चाहन्छ र यस्ता दुःखहरू पर्छ यो नेपालमा कैयौँ यस्ता पीडितहरू छन् जसले राज्यले हेर्न नसके पनि अनि आफ्नो आर्थिकले पनि भ्याउन नसकेर उता राज्यले पनि हेर्न नसक्ने अवस्था पनि छ र कता कतै राज्यले अहिलेको जुन 3 जस्तो मृगला सम्बन्धी क्यान्सर सम्बन्धी
अनि दुई तिनवटा रोग यस्तो छ मुटु सम्बन्धी जसमा प्रदेश स्तरीयबाट जुन 2,00,000 को अनुदान गरिरहेको छ, 2,00,000 बराबरको जुन निःशुल्क औषधि उपचार गरिरहेको छ र जिल्लाबाट 1,00,000 को जुन निःशुल्क औषधि उपचार जुन प्रक्रियामा राख्दैछ राज्यले त्यो पनि एउटा सराहनीय छ। त्यो बाहेक पनि हामीले के गर्न सक्यौँ भने यस्ता असहायलाई हामीले के गर्न सक्यौँ भनेपछि त्यो आफूमा पनि एउटा हामीले पनि धर्म कमाउने र उहाँको परिवारप्रति सद्भाव र उहाँप्रतिको एउटा सहानुभूति हुन्छ। र फेरि पनि म के भन्न चाहन्छु भनेपछि जुन हिसाबले डम्बर बुढामगरको पहलमा रोलपाली धानुङ समाजको समायोजनमा जुन यो जुन आर्थिक सङ्कलन जुटाउने अभियान चलाएको छ यसमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले म के आह्वान गर्न चाहन्छु भने उहाँसँग काँधमा काँध मिलाएर हातमा हात मिलाएर उहाँलाई हामीले सक्ने जति पनि आर्थिक उठान जुटाउन सक्यो भनेपछि उहाँको लागि धेरै राम्रो हुन्थ्यो। अब म धेरै कुरा नगरिकन फेरि पनि दोहोऱ्याउन चाहन्छु, 1,22,215 रुपियाँ जुन देश विदेशबाट स्वदेशबाट जुन रकम उठाएको छ आज हामीले उहाँलाई हस्तान्तरण पनि गऱ्यौँ र फेरि पनि उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँ छिटो सञ्चय हुनुहोस् र आम नागरिक जस्तो उहाँ हिँड्न सकुन् बोल्न सकुन् यति भन्दै मैले म रोलपाली धानुङ समाज दाङको सल्लाहकारको नाताले म यति नै भन्न चाहन्छु।